बाल दिवस आउँदैछ, तर विद्यालयमा के कार्यक्रम गर्ने भन्ने अन्योलमा हुनुहुन्छ? यदि तपाईँ शिक्षक, प्रधानाध्यापक वा विद्यालय व्यवस्थापन समितिका सदस्य हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि हो। आजको भिडियोमा हामी नेपालको सामुदायिक विद्यालयमा कम खर्चमै गर्न सकिने 30 भन्दा बढी सृजनात्मक, शिक्षामूलक र रमाइला गतिविधिहरू हेर्नेछौँ। अन्त्यसम्म हेर्नुभयो भने तपाईँले एक दिनको सम्पूर्ण कार्यक्रम सञ्चालन गर्ने नमुना योजना पनि पाउनुहुनेछ। बाल दिवस केवल उत्सव होइन, यो प्रत्येक बालबालिकाको अधिकार, प्रतिभा, सृजनशीलता र आत्मविश्वासलाई सम्मान गर्ने अवसर हो। विद्यालयमा आयोजना गरिने गतिविधिहरूले विद्यार्थीलाई किताबभन्दा बाहिरको सिकाइ अनुभव दिन्छन्। 30 उत्कृष्ट कार्यक्रमहरूको बारेमा जानकारी लिनुअघि भिडियोलाई एक लाइक गर्न अनुरोध गर्दछु। अब ती कार्यक्रमहरूको विवरणतर्फ लागौँ। पहिलो चित्रकला प्रतियोगिता, दोस्रो कविता वाचन, तेस्रो वक्तृत्व कला, चौथो कथा वाचन, पाँचौं हाजिरी जवाफ, छैटौं विज्ञान प्रदर्शनी, सातौं गणित खेल, आठौं पुस्तक प्रदर्शनी, नवौंमा रहेको छ हस्तकला प्रदर्शनी, 10औंमा सांस्कृतिक कार्यक्रम, 11औंमा प्रतिभा प्रदर्शन, 12औंमा नाटक, 13औंमा भूमिका निर्वाह, 14औंमा वृक्षारोपण र 15औंमा रहेको छ सरसफाइ अभियान। यीमध्ये तपाईँलाई कुन क्रियाकलाप मन परेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यस्तै 16औंमा रहेको छ बाल संसद, 17औंमा बाल क्लब, 18औंमा विद्यालय सजावट, 19औंमा विभिन्न प्रकारका खेलकुद प्रतियोगिताहरू, 20औंमा रस्साकस्सी, 21औंमा कुर्सी दौड, 22औंमा सङ्गीत कुर्सी अथवा म्युजिकल चेयर, 23औं लोकगीत प्रतियोगिता, 24 लोकनृत्य प्रतियोगिता, 25औं जीवनोपयोगी सिप, 26औं नेतृत्व विकास खेल, 27औं समुदायसँग अन्तर्क्रिया, 28औंमा पूर्व विद्यार्थी सम्मान, 29औंमा उत्कृष्ट विद्यार्थी सम्मान र 30औंमा पुरस्कार वितरण। यदि विद्यालयको बजेट सीमित छ भने चिन्ता नगर्नुहोस्। चित्रकला, वक्तृत्व कला, हाजिरी जवाफ, लोकगीत, सरसफाइ, वृक्षारोपण, पुस्तक वाचन, सामूहिक खेल, कविता वाचन र प्रतिभा प्रदर्शन जस्ता कार्यक्रम न्यून खर्चमै गर्न सकिन्छ। बाल दिवस केवल एक दिनको उत्सव होइन, यो हरेक बालबालिकाको सपना, क्षमता र भविष्यलाई सम्मान गर्ने दिन हो। तपाईँको विद्यालयमा कुन कार्यक्रम हुने भएको छ? तल कमेन्टमा अवश्य लेख्नुहोस्। यस्ता उपयोगी शैक्षिक सामग्रीका लागि भिडियो लाइक गर्नुहोस्, आफ्ना साथी शिक्षकहरूसँग सेयर गर्नुहोस् र हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।